भन्न सक्नु पर्यो, जनताको माझ आएर भन्नुहोस् बिजुली बाल्न सक्छु भने जनताको माझ आएर भन्न सक्नु पर्यो। 3000 रुपियाँ डर से 37 लाख रुपियाँ हामी भीमबरवाल हेर्ने भन्ने आज भीमबरवाल खेम चाहिँ भने यी सहकारी कमाई खैन भाडा बढाइ चाहिँ यदि वास्तविक कमाई खैन भाडा नै रहत 7 वर्ष बित गेल कि डोटके पर एंगल कोही काट के 1000 चन्दा या उत्रेको छ। तपाईँ एउटा कुनै दिन एउटा झेरी र कालो रातमा सडको मैले हिँड्नु भएको छ भने मन्त्रीज्यूलाई एउटा प्रश्न छ कि सारा जनता 50,000 जनता रोडमा छ, गडागडीको 50,000 जनता तपाईँ भन्दा कार गर्न किन त्यो ठाडा ठक्कलाई किन अडर यो बिडुट सहकारीको अब कटी कटी खा छ रे घोडागढी सहकारीलाई विद्युत राली यो वाडाको होइन, यो जहाँ जहाँ टेन्डर थियो नि त्यहीँका हुन्। तपाईँको अहिले समग्रमा भन्नुपर्दा घोडागढी नगरपालिका, गौरी गङ्गा नगरपालिका र कैलारी गाउँपालिका छ। रमाइलो हुने हो कि अब चर्खा चर्खी हुने होइन? रमाइलो नै चर्खा चर्खी हो त, अहिले हल्का पासान भाषा हुने साइड भयो।
के हुँदैछ सर? वडाबडीसँग सम्झाउनु गमाने टेपेछ होला तोडेर यहाँ तल हो त यो ताला निकाल्नुपर्छ सर, यो ताला निकाल्नुपर्छ, पहिलाको ताला निकाल्नुपर्छ, नत्र त्यो त्यो ठुलो ताला निकाल्नुपर्छ सर, नत्र हुन्न, ठुलो ताला खोल्ने बित्तिकै पुरा खुल्छ सटर। एकैछिन दाजुभाइहरू, एकैछिन दिदीबहिनीहरू, अझै पनि मिडियामा कुरा आएको छ दसैँसम्म बिजुली बाल्छु अरे,
कुन आधारमा बिजुली बाल्छ भन्न सक्नु पऱ्यो। जनताको माझ आएर बोल्नुहोस्, बिजुली बाल्न सक्छु भने जनताको माझ आएर बोल्न सक्नु पऱ्यो। हामी बोल्न तयार छौँ, यदि बाल्छ भने दसैँभित्र बिजुली बाल्छ भने आओस्। म घोडाघडी वार्ड नम्बर 9 एउटा बासिन्दाको हिसाबले पनि के जानकारी गर्न चाहन्छु भने घोडाघडी 9 यदि वार्ड नम्बर 9 अरूमा भन्दा अहिले तुरुन्तै साथीहरू घोडाघडी वार्ड नम्बर 9 दसैँभित्र बिजुली बाल्न सक्छ भने म त्यो मान्छेको मेरो पर्सनल रुपियाँले पर्सनल व्यक्तिगत पैसाले पर्स खर्च गरेर म सार्वजनिक स्थलमा चाली बनाइदिन्छु, त्यसलाई चाली बनाएर पूजा गर्छु। यदि चाहिँ यदि दसैँमा बिजुली बाल्यो भने म शालिक सैनिक बनाउन सक्छु, तर बिजुली बालेन भने त्यो मुख हो वा के हो बोल्ने चिज जथाभावी बोलिदिनु भएन। त्यस कारणले आदरणीय जनसमुदायहरू, हाम्रो यो रहर होइन बाध्यता हो, त्यसैले गर्दा अब हामीलाई यसको चाहिएको छैन। हाम्रो 1500 तुरन्त रिटर्न, 1500 ब्याज चाहिँ स्थानीय सरकारले जिम्मा लियोस्। म स्थानीय सरकारले पनि खदारी गर्न चाहन्छु, हाम्रो यहाँको प्रदेशको माननीयलाई पनि खदारी गर्न चाहन्छु, र प्रतिनिधि सभाको माननीयजीलाई पनि खदारी गर्न चाहन्छु। जनता रोडमा आएको छ, तपाईँहरू खुट्टा नगमाउनुहोस्, तपाईँ पनि रोडमा आएर आउनुहोस्, हामीलाई साथ दिनुहोस्। होइन तपाईँहरूलाई पनि भन्दै आफ्नो दुई शब्द यति भन्छु, धन्यवाद, नमस्कार। आदरणीय आमा बुबा, दाजुभाइ, दिदी बहिनीहरू, र सम्पूर्ण आदरणीय पत्रकार मित्रहरू, सुरक्षाकर्मीका साथीहरू, सबै राजनीतिक दलका साथीहरू, सरकारका प्रमुखहरू, अरू अन्य कार्यालयका विभिन्न प्रमुखज्यूहरू, र हामीले आज निश्चित रूपमा 10 वर्षपछि बिजुलीको पैसा उठायो र त्यसको कुनै सुनाइ भएन। केही भएको कारणले पटक पटक जनतालाई दुःख दियो, त्यसको बावजुद आज सडकमा जनता उत्रेको छ। तपाईँलाई म एउटा निश्चित रूपमा यसो भन्न चाहन्छु कि हाम्रो खोला कन्द्राबाट 21 शताब्दीमा पनि हामीलाई 19 शताब्दी बनाएको इतिहास यो नेपाल सरकारलाई खबरदारी गर्नको लागि यहाँ रोड आएका छन्। एउटा कुरा हामीलाई कुनै इतिहासले खराबेको जस्तो छैन, पहाड प्रकृतिले एउटा सुन्दर कार्यक्रमको हावापानीमा पैदा गरेको छ, र हामीलाई पङ्खामा एउटा बिजुलीको सुविधा नपाएर पनि हामी काना कन्द्रामा वञ्चित भएर बस्नु परेको छ, साउनको रात सङ्घहरू समिति यस्तो पीडा, यो सबै तिनटा दस वर्षपछि यो जनता उत्रेका छन्। आदरणीय जनसमुदायहरू, एउटा घोडाघडी सहकारी संस्था मात्र हो, यसको नायके यसको लिडर नेपाल सरकार हो, नेपाल सरकारसँग यो माग राख्न तयार छौँ। आज 50,000 जनसमुदायहरू, 50,000 जनतालाई तपाईँहरूले वञ्चित गर्नुभएको छ। आदरणीय यो घोडाघडीका प्रमुख मेयर साहब र तपाईँहरू मानेजीहरू, तपाईँहरू के हेरेर बस्नु भएको छ? तपाईँहरूलाई कान खुल्ने छन् कि छैन? आज खडकमै सुनेको छ। एउटा म भन्न चाहन्छु, बिजुली लोड सेडिङ मुक्त भयो भन्छ नेपाल। आगे वर्षमान मन्त्रीज्यू, उत्तर मन्त्रीज्यू, 50,000 जनता यहाँ उत्रेको छ। तपाईँ एउटा कुनै दिन एउटा झेरी र कालो रातमा सानो मैले हिँड्नु भएको छ भने मन्त्रीज्यूलाई एउटा प्रश्न छ कि सारा जनता 50,000 जनता रोडमा छ, घोडाघडीको 50,000 जनता तपाईँभन्दा कार्य गर्न किन त्यो ठाडा संस्थालाई किन हटाउन सक्दैनौ? तपाईँहरूको मादतको संस्था हो, तपाईँहरूले अनुमति दिएका हो। आज त्यसले जनताको छलछाम गरेको छ, जनतालाई ढाँटेको छ, जनतालाई कुनै कुरा घात गरेको छ, अन्धकारमा बाँधेको छ। यो निर्णय अलम्ब खाली गर्नुपर्छ, एक दिनमा क्याबिनेटको बैठकले निर्णय खाली गर्नुपर्छ। होइन भने, यदि होइन भने यो सुरुको दिन हो, यो सुरुको सङ्घर्ष हो, हामीले आज शान्तिपूर्ण तरिकाले गरेका छौँ। यदि तपाईँहरूले यो आनाकानी गरियो भने भोलिका दिनमा ठुलो सङ्घर्ष हुनेवाला छ, त्यो तपाईँलाई यहाँबाट। एउटा कुरा सहकारी संस्थाका कुराहरूसँग भन्यौँ, पटक पटक वास्ता भन्यौँ, एउटा भीम बडवाल दाई
तपाईँलाई यो भन्न चाहन्छौँ, तपाईँ एउटा जनताको मान्छे हो, जनसेवक हो, तपाईँको त्यो समिति जनताप्रति उत्तरदायी छ भने तपाईँले हामीसँग के भन्नुभएको त चैतको महिनामा, चैतको महिना बुझ्नु बोल्छ भनेर यिनै अमर सावधानहरू साइन गर्ने मान्छे हुन्, यिनै गोरे सङ्घहरू साइन गर्ने मान्छे हुन्, आजसम्म तपाईँहरू किन बोल्नु भएन? आजसम्म तपाईँहरू किन चैतको महिना हो? असार भन्यो, त्यसपछि असार पनि गयो, सोझा खाजा जनतालाई ठग्ने काम नगर्नुहोस्। तपाईँहरू पटक पटक तपाईँहरू सम्झा गर्नुहुन्छ र पटक पटक जनतालाई ठग्न चाहनुहुन्छ। यसो भएको हुनाले तपाईँहरूका विरुद्धमा होइनौँ, हामी जनताले अधिकार खोज्नुको निमित्त आएका हौँ, कसैका व्यक्तिको रूपमा आएका होइनौँ। मान्छे फरकमा जब आउँछ, जब पीडा हुन्छ, दमन हुन्छ, त्यसपछि फरकमा मान्छे उत्रिन्छ, उत्रिन्छ र आफ्ना भनाइहरू राख्छ र आफ्ना कागजहरू यहाँ उपस्थित गराउँछ। आज यो घोडाघडीको जनसमुदायहरू 21 औँ शताब्दीमा तराईका कुनै जिल्ला पनि विजुल भएका छैनन् भन्ने हामीले सुनेका छैनौँ, यो घोडाघडी मात्र देखेका छौँ। घोडाघडीका मेयर साहब, तपाईँ कान खुलुन्, तपाईँ यतै हुनुहुन्छ, एउटा त्यो संस्था हो, त्यो नेपाल सरकारको, नेपाल सरकारको एउटा तपाईँले अनुमति दिएको एउटा संस्था हो, त्यो संस्थालाई गौरी गङ्गाले के गर्यो, त्यो संस्थालाई निलम्ब एक हप्ताभित्र हटाउनुपर्छ। होइन भने कडा सङ्घ सम्बन्धी सन्तानहरू तपाईँहरू यो सामान्य कुरो छैन, आज सञ्चारले सामान्य गरेका छन्, केही कुरा भइहाल्छ, आन्दोलनमा नापेर तर जस्तो हुँदैन, अहिले कता बढी भयो, हामीले कम कम होला भनेका थियौँ, जनता पनि यति मास नहोला भनेका थियौँ, तर बिचरा पीडामा रहेछन्, पीडाले आक्रोश गर्यो, पीडाले उनीलाई थाम्न सकेन, पीडाले उनीहरूलाई आवेगमा ल्यायो, उहाँले केही गर्यो, फडक बन्द गर्यो, हामी भन्दैछौँ फडक नगर्नुहोस्। उनको पीडाले फडक बन्द गर्दैछ, उनको दुःखले फडक पीडा गर्दैछ, तपाईँहरू सुन्दैनौँ, जनताका भनेका कुराहरू सुन्दैनौँ, त्यसपछि उनले पीडा पोखेका छौँ। हामी भन्दैछौँ सरकारलाई स्याइलेन्स दिने प्रकार कुरा हो, तपाईँहरूलाई यो हप्ताभित्र यो बिजुली खारेज गर्नुपर्छ, सीमा क्षेत्र भएका हामीले सहकारी संस्था चलाऊ त्यसो भनेका होइनौँ, हाम्रो सीमाभित्र, हाम्रो सीमाभित्र रहेका वडाहरूमा बिजुली संस्था जहाँ जहाँ लागू भएको छ आजका मितिदेखि खारेज हुनुपर्छ र यो नगरपालिकाले पनि निर्णय गर्नुपर्छ र डेलिगेसनका साथ यो प्रदेशका मान्छेहरूले पनि सुन्नुपर्नेछ भन्ने कुरा जनताको माग तपाईँहरू मैले भने र यो सरकारले मैले भनिदिए र ऊर्जा मन्त्री वर्षमानज्यूले पनि यो सुन्नुपर्नेछ। तपाईँ पनि एउटा क्रान्तिकारी मान्छे, तपाईँ जनताका घोडा घरमा बसेको मान्छे, तपाईँले आज यो न्युजबाट तपाईँलाई सारा घोडाघडी मान्छेले के भन्दैछन् भने यहाँको मान्छेलाई बिजुलीको पूर्ण व्यवस्था गर्नु भनेर यो सडकमा माग गरेका छन्, यो पुरा गर्नुपर्छ, होइन भने 10,000 जनता सडकमा फेरि उतर्छ। सबैलाई खबरदारी गर्नको निमित्त आज आएका छौँ। त्यसो भएको हुनाले धेरै टाढा टाढाबाट आउनुभएको छ, हामी छोड्न भन्छौँ, आरडे आमा बुवाहरू तपाईँहरूको व्यवस्थापन गर्न सकेका छैनौँ, हामी सङ्घर्षमा आयौँ, सङ्घर्षमा आउने बेला कसैले दुःख भएको होला, पीडा भएको होला, यस्तो घाममा पनि केही पनि भन्न सकेनौँ भन्नु होला, हाम्रा शब्दले तपाईँहरूलाई स्वागत गऱ्यौँ, जसरी भए पनि आफ्नो ठाउँमा राम्रोसँग जसरी तपाईँहरू बिहान आउनुभएको थियो मिलिजुली सबैले घर घरमा जानुहोला, होला कुनै दुःख पीडा घटना नगरिकन शान्तिपूर्ण ढङ्गले कसै मान्छेलाई चोटपटक कसैले केही नहोस् भन्ने हाम्रो सङ्घर्ष समितिबाट म भन्न चाहन्छु। तपाईँहरू जसरी घरबाट आउनुभएको छ सकुशल घर पुग्नुहोला भन्ने र अबका दिनहरूमा पनि हामी यस्ता यस्तै सबै साथीहरू मिलेर एउटा सामूहिक आन्दोलन गर्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै मेरा भनाइहरूलाई अन्त्य गर्छु। हस्त, धन्यवाद। अमर रत्नजीज्यू, अब यसपछि गौरीगङ्गा नगरपालिका वडा नम्बर 11 का उपसंयोजक रमेश बोगटीज्यूलाई आफ्नो बनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रमेश बोगटीज्यू, गाउँपालिका वडा नम्बर 5 का 8 का उपसंयोजक हिरालाल चौधरीजीलाई आफ्नो बनाइ राखिदिनु हार्दिक अनुरोध गर्दछु। हिरालाल चौधरी, आज एकदम जोडिलो जोडले जुन काम आएको छ, सबभन्दा पहिला यहाँका पत्रकारज्यू र सुरक्षाकर्मी उपस्थित हाम्रा दिदी भैया दाजुभाइ दिदी बहिनीहरू, आज हामी कार्यक्रममा उपस्थित छौँ, वास्तवमा यो कार्यक्रम सफल पार्नको लागि आएछौँ। यो आज सहकारी भनेको दादा भैया पावनके हाम्रा घाममा यो हाम्रा समस्या हाम्रा पीडा हो, तब हाम्रा
वास्तविक हमें यहाँ है 3,000 रुपया दर से 37,00,000 रुपया हमें भीमरवाल है देने बटी। आज भीमरवाल खेम जैसी मने ये सहकार ये कमाई खेना भार बढ़ा जाए ये भी वास्तविक कमाई खेना भार होने वाला 60% बीत गए ये डोट के पॉल एंगल कोई कांच के और टुका नहीं गिरल हो भीमरवाल खबरदार। आज हमारे सड़क में जोन बटी शांतिपूर्ण आंदोलन हो काल हमें देवस्थान समिति रखे ना फिर कोई देर नहीं हो हमें 3,000 रुपया के ब्याज सवा 7 वर्ष में आज कमाई खेना भारत सहकारी बैंक ने मिली नीति संगत बाजलवा कले से नीति संगत बाजलवा कले से आज ये सहकारी है 7 वर्ष में काम करने से तो कागज करे प्राण भीम भगवान सम्मानजनक हो जनता के जो पीड़ा बा यहाँ के पत्रकार साथी होते जनता के पीरावा यहाँ के जो प्रशासन हमारे जो सेवक कर ले बता वो मीडिया से मैंने बोर्ड पर है बढ़े वाली के परन क्या आप किनारी गांव पालिका और नंबर अंधार बात कहीं लिखे पर ये सही राज्य संत में बैठल जो पहेदार हूँ ने बता जनता के लाख कलम चला दे है पर कलम चला दे है पर हमारे सत्ता बोला कोनी गांव पालिका के मेयर नगर पालिका के मेयर कौन तो हमारे काका बिजली बन हो ये सरकार ने खारिज करे पर ऐसी सरकारी का संतुलन खारिज करे पर ऐसी सरकार ने खारिज करे पर अब तक बोल के मैं किस पे हिंदी का धन्यवाद आइए ना बोले अब त्यसपछि गौरीगङ्गा नगरपालिका वडा नम्बर 11 रमेश बोगटीजीलाई आफ्नो भनाइ राखिदिनुहुन हात धन्यवाद। म यहाँ सम्पूर्ण दर्शकहरूलाई मेरो तर्फबाट नमस्कार। हामी यो सहकारीमा बारम्बार भीमरावललाई म के भन्नु आग्रह गर्न चाहन्छु भने उहाँलाई म तपाईँ यति मात्रै हो कि बत्ती मात्रै बालिदिनुहोस्। म बारम्बार उहाँसित मैले हाम्रो गौरीगङ्गा 11 जुन वडा छ त्यहाँबाट 2 चोटि तालाबन्दी पनि गरिसकेका छौँ। अहिले 7 वर्ष भयो न हाम्रो सुनाइ पनि भइरहेको छैन। यहाँ आयो कौवा कराउँदैछ पिना सुक्दैछ भने जस्तो भइरहेको छ। आज जुनसुकै हामी छवटै वडाका सहसंयोजक र साथै वडाका छवटै वडाका अध्यक्षज्यूहरू हुनुहुन्छ। हामीले एउटा कोर्समा के गरेका थियौँ भन्दा योभन्दा अगाडि गौरीगङ्गा मेयर र साथै हाम्रा रावडीका मेयर ममता चौधरीसँग सहकारी गर्दाखेरि उहाँले के भन्नु तपाईँहरू अगाडि बढ्नुहोस् हामी साथ दिन्छौँ भनेर गर्दाखेरि आज हामी यो काममा सफल भएका छौँ। म एकदम गौरवका साथ भन्न चाहन्छु हामी यो जस्तो यो अवस्थामा लाग्दा लाग्दै अगाडि बढ्यो भने पक्का नै यो सहकारीले खारिज गर्न सक्नु सक्छौँ। यो पनि म आग्रह गर्न चाहन्छु। हाम्रा योभन्दा अगाडि साथीहरूले आफआफ्ना कुरा भनिसक्नु भएको छ। म यो हाम्रा यी कुरा स्थानीय सरकारदेखि केन्द्रीय सरकार ऊर्जा मन्त्री वर्तमान मूल्य पनि सुनाउँ यो गरी सहकारी तुरन्त कार्यक्षेत्र खारिज गराउँ हामी जनताको बिजुलीको व्यवस्था गरौँ। यदि यो गरेन भने हामी भोलि जुनसुकै बाध्यतावश चक्का जाम अमरताल पनि गर्न सक्नेछौँ। आदिन जनसन्तान यसमा सबैले सहयोग गर्नेछन् भन्दै आफ्ना यो 2 शब्द यो टुङ्ग्याउँदै आजको यो विरोध जुलुस यो पौर सभालाई समापन गरिदिनुहुन यस सङ्घर्ष समितिका अध्यक्ष वीरबहादुर धामीजीलाई यो कार्यक्रम समापन गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु।
समाजसेवी व्यापारी सम्पूर्ण चारै वार्ड नगरपालिका वार्ड नम्बर 4, 5, 7 र 9 का उपभोक्ता, गौरीगंगा नगरपालिका वार्ड नम्बर 1 का उपभोक्ता र कैलाली गाउँपालिका वार्ड नम्बर 4 का सम्पूर्ण बिजुली विहीन उपभोक्ता, अहिले यो 21 औं शताब्दीमा पनि बिजुलीबाट विमुख भएका हामी सबै उपभोक्ता, हामीलाई अगाडि साथीहरूले भनिसक्नु भएको छ, वास्तवमा हामी रहरले होइन बाध्यताले 8-9 वर्षसम्म प्रत्येक घर धुरीबाट रु 1500 लिएर 3000 हिसाब किताबको छिनोबाना गर्ने भनेर यहाँ आएका छौँ। आदरणीय जनसमुदायहरू, हामीले योभन्दा अगाडि 16 गतिको दिन ज्ञापन पत्र बुझाएका थियौँ, सहकारी खारिज गर्नुपर्छ, खारिज गरिसकेपछि नगरपालिका थ्रु बिजुली बत्तीको व्यवस्थाहरू गर्ने माहौल बनाउनुपर्छ भनेका थियौँ, तर त्यसमा हाम्रो कुनै पनि सुनाइ भएन। सुनिन्छ मिडिया मार्फत यो एउटा विरोध गर्ने बहाना हो, मैले 90% बिजुली बत्तीको तयारी गरिसकेको छु, म दसैँमा बिजुली बाल्छु भन्ने कुरा हामीले जानकारी पायौँ। त्यस्ता झुटा आश्वासन दिएर जनतालाई भड्काउनमा हाल्ने काम गर्नु हुँदैन भन्ने हो। तर अझ अहिले हामीले एउटा सोच के बनाएका छौँ भने, जसरी भए पनि यो सहकारीलाई आफ्नो सेवा क्षेत्रबाट खारिज गर्नुपर्छ। आदरणीय जनसमुदायहरू, हामीले सङ्घर्षको कार्यक्रम गरिरहँदा म सम्पूर्ण सुरक्षाकर्मी मित्रहरू, पत्रकार बन्धुहरूलाई पनि सही खबर सही ठाउँमा पुर्याइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। समाचारले पनि कुनै किसिमको विकृति नहोस्, जे यहाँ आशय छ, उद्देश्य छ, जो यहाँ उपभोक्ता जनताहरूको माग छ, त्यसलाई सम्बन्धित ठाउँमा प्रसारण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, सम्पूर्ण उपस्थित जनहरू, हामीले सङ्घर्षको कार्यक्रम गरिरहँदा अहिले फेरि अब भोलि हामी के गर्ने भन्ने विषयमा छलफल हुन्छ, त्यसको लागि म सम्पूर्ण जनसमुदायहरूलाई हाम्रो च्यानल मार्फत जानकारी गराउने छु। त्यसकारण यो गर्मीमा असाध्यै पीडा सहेर गर्मीको मलम नगरिकन जो पाउ कष्ट गरेर आफ्नो सन्दर्भको साथ आएका छौँ, ती सम्पूर्ण उपस्थित जनहरू, फेरि पनि म यहाँ एउटा जुन म भन्न आँटेको थिएँ, विदुर सहकारीसँग भएको 73 सालको सम्झौता, 74 सालको सम्झौता बिचबाटमै तुरेको छ, 3 महिना 2 महिना भन्दै सबै पक्षहरू लागेर यहाँ दस्तखत गरेका छन्, तर त्यसको क्रियान्वयन भएको छैन। यो हामी तपाईँ सम्पूर्ण जनता जसरी अहिले उल्लेखेका छौँ, यो निरन्तर उल्लेर यसलाई जबसम्म समस्याको समाधान हुँदैन तबसम्म हामीले त्यहाँसम्म लाग्नुपर्छ भन्ने म सबैलाई जानकारी गराउँदै, यो गर्मीमा सबैले दुःख कष्ट सङ्घर्ष गरेर यो सङ्घर्ष कार्यक्रममा जोडिएका छौँ, आगामी सूचना हामी प्रसारण गरिन्छ भन्दै तपाईँहरूले गर्नुभएको दुध यो गर्मीको उचाइले सबैलाई म तालाबन्द हामीले गरेका छौँ। यो तालाबन्दको बिचमा कसैले तालालाई तोड्ने, कसैले लापरवाही गर्यो भने फेरि यस्तै हुलाएर त्यसको के हुन्छ, त्यसपछि त्यसले रिजल्ट पाउनेछ। त्यो हाम्रो लगाएको ताला, हाम्रो सम्पर्क दिँदा, हाम्रो सम्पर्क दिँदा, हाम्रो जानकारी दिँदा कतै कुराघात हुन्छ भने यो उपभोक्ता समितिले, यो सङ्घर्ष समितिले कुनै पनि हालतमा छोड्ने छैन। भोलि त्यसलाई के कारवाही गर्नुपर्छ, समय सुहाउँदो सबैको सल्लाहमा दिन कारवाहीको पाठ्यक्रममा राखिन्छ भन्ने जानकारी गराउन चाहन्छु। र यो गर्मीमा पनि हामीले तपाईँ सबैलाई यो गर्मीमा दुःख दियौँ, पत्रकार सुरक्षाकर्मी आदि आदि सबै जनहरूलाई यो यातायातलाई पनि यो बाटोमा विशेष कारणले गर्दाखेरि हामीले अवरोध गरेकोमा हामी यो सङ्घर्ष समिति तपाईँ सबैको बिचमा क्षमा याचना गर्दै दुःख कष्ट गर्नुभएकोमा साथ सहयोग गर्नुहुने सम्पूर्ण नगरपालिका टोलवासी सबै गाउँ भलमान्छा जान्ने बुझ्ने सबैलाई चाहिँ म धन्यवाद ज्ञापन गर्दै आजको यो सभा टोल सभा यही विसर्जन भएको घोषणा गर्न सक्छौँ। धन्यवाद। आदरणीय पाइदैन, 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 जनतालाई दुःख दिन पाइदैन, पाइदैन, पाइदैन।
जारी छ, जारी।